नमस्ते। ल आज हामी साहित्यको माध्यमबाट एउटा एकदमै रोचक यात्रामा निस्कदैछौँ। हामी तीनवटा फरक फरक कथाहरूको विश्लेषण गरेर यो बुझ्ने प्रयास गर्नेछौँ कि आखिर मानिसले गर्ने निर्णयहरूको पछाडि के कुरा लुकेको हुन्छ। हामीले गर्ने छनौटहरू र त्यसका कारणहरूलाई अझ नजिकबाट बुझ्न तयार हौँ। आजको हाम्रो यात्रा यस्तो हुनेछ। हामी भित्री कम्पासबाट सुरु गर्नेछौँ, त्यसपछि तीनवटा फरक कथाहरूको गहिराइमा पुग्नेछौँ र अन्त्यमा हामीभित्र लुकेको कथालाई बुझ्ने कोसिस गर्नेछौँ। हाम्रो हरेक काम, हरेक निर्णयको पछाडि आखिर के लुकेको हुन्छ? आउनुहोस् हाम्रो प्रेरणाको यो भित्री कम्पासलाई बुझ्ने प्रयास गरौँ। यो प्रश्न सायद हामी सबैको मनमा कहिलेकाहीँ खेल्छ होला, हैन त? हामीले गर्ने हरेक सानो ठूलो निर्णयको पछाडि कुनै न कुनै एउटा अदृश्य शक्तिले काम गरिरहेको हुन्छ। आखिर त्यो शक्ति के हो? अब यो कुरा बुझ्नको लागि हामी एउटा फ्रेमवर्क प्रयोग गरौँ। यो श्री अरविन्दको दर्शनबाट प्रेरित छ, जसले मानव व्यवहारलाई तीनवटा मुख्य शक्तिहरूमा विभाजन गरेको छ। पहिलो शक्ति हो तमस। सोच्नुस् त, यो भनेको अज्ञानता र एक किसिमको स्थिरताको अवस्था हो। जब यो गुण हावी हुन्छ, मान्छेको मुख्य उद्देश्य केवल जेनतेन बाँच्नु मात्र हुन्छ। कुनै ठूलो सपना वा जोस हुँदैन। यो एक किसिमको स्थिरता हो, तर विकास बिनाको। अनि दोस्रो शक्ति हो रजस। यो चाहिँ जोश, कर्म र महत्वाकांक्षाको प्रतीक हो। यो शक्ति इच्छा र अहङ्कारले चलाउँछ। व्यक्ति आफ्नो स्वार्थको लागि सङ्घर्ष गर्छ, फाइदा खोज्छ। हो, यसले हामीलाई अगाडि बढ्न त लगाउँछ, तर प्राय अशान्ति र असन्तुष्टिसँगै। र तेस्रो शक्ति हो सत्व, अर्थात् सन्तुलन, ज्ञान र सन्तुष्टिको अवस्था। यो द्वन्द्व र कोलाहलको बीचमा पनि शान्ति, सद्भाव र नियम खोज्ने अवस्था हो, जहाँ विवेकले काम गर्छ। ल अब यी शक्तिहरूलाई एउटा कथाको माध्यमबाट बुझौँ। हाम्रो पहिलो केस स्टडी हो पल्स केस। यो कथाले विशेष गरी राउज अर्थात् जोशको एउटा विनाशकारी प्रभावलाई एकदमै शक्तिशाली रूपमा देखाउँछ। कथाले हामीलाई सोच्न बाध्य बनाउँछ। पावलको व्यवहार र उसको हावभावमा त्यस्तो के थियो जसले उसलाई अरूभन्दा यति फरक र असामान्य देखाउँथ्यो? पावलको मुख्य द्वन्द्व यही नै रहेछ। एकातिर ऊ सुन्दरता, धन र कलाको संसारको लागि तडपिन्छ भने अर्कोतिर आफ्नो सामान्य मध्यमवर्गीय जीवनप्रति उसमा गहिरो घृणा छ। उसको चाहना र यथार्थबीच एउटा ठूलो खाड्डल छ। अब हेर्नुहोस् है, पाउलको चरित्रलाई हामी यी दुई विरोधी शक्तिहरूको दृष्टिकोणबाट हेर्न सक्छौं। उसको जीवनमा रजस हावी छ, चम्किलो र रोमाञ्चक जीवनको लागि तीव्र इच्छा, तर उसले आफ्नो घर र स्कुललाई तमसको रूपमा हेर्छ, एकदमै नीरस, रङ्गहीन र जड। अनि उसको अन्तिम दुःखद निर्णय, त्यो उसको तामसिक यथार्थको पूर्ण अस्वीकृति र राजसिक आदर्शको एउटा हताश खोजी बन्न पुग्छ। अब पावलको यो जटिल इच्छाहरूलाई हाम्रो अर्को कथाको पात्रको एकदमै आधारभूत आवश्यकताहरूसँग तुलना गरौँ न। एकातिर चाहना छ भने अर्कोतिर आवश्यकता। दुई बीच कति ठूलो भिन्नता छ। हाम्रो दोस्रो कथा हो द लस्ट चाइल्ड। यसले के देखाउँछ भने परिस्थिति बदलिने बित्तिकै हाम्रो मनसाय र प्राथमिकता कति नाटकीय रूपमा परिवर्तन हुन सक्छ। यो कथाको सबैभन्दा मार्मिक र मनोवैज्ञानिक मोड यही हो। एउटा बच्चाको चाहनाको सम्पूर्ण संसार एउटै आधारभूत आवश्यकताको अगाडि कसरी ध्वस्त हुन्छ। त्यो क्षण जब ऊ आफ्नो परिवारबाट छुट्टिन्छ, उसको लागि सबै कुरा पूर्ण रूपमा बदलिन्छ। अनि उसको मुखबाट एउटै चित्कार निस्कन्छ, मलाई मेरो आमा चाहियो, मलाई मेरो बुबा चाहियो। डर र एक्लोपनको अगाडि एकैछिन अघिका मिठाई, माला र बेलुन जस्ता सबै मागहरू कता हराए कता। ती सतही इच्छाहरूलाई एउटै शक्तिशाली आवश्यकताले प्रतिस्थापन गर्छ, त्यो हो सुरक्षा। यसले कति सुन्दर ढङ्गले देखाउँछ कि हाम्रो प्रेरणा कति छिटो चाहनाबाट आधारभूत आवश्यकतामा परिवर्तन हुन सक्छ। सुरुमा बच्चा मेलाको हरेक चिजको लागि राजसिक इच्छाहरूले भरिएको हुन्छ, तर आमाबुवा हराउने बित्तिकै ती सबै इच्छाहरू हराउँछन् र केवल सुरक्षा र सम्बन्धको आवश्यकता मात्र बाँकी रहन्छ। अब लागौं हाम्रो तेस्रो र अन्तिम कथातिर, जहाँ यी भित्री शक्तिहरूलाई बुझेर एउटा रहस्यको पर्दाफास गरिन्छ। यो जासुसी कथाको सेटअपमै कति रोचक छ हेर्नुहोस् त।
शेर्लक होम्सले कुनै पदचिह्नले होइन, बरु एउटा सानो माटोको टुक्रा र मानव स्वभावको गहिरो समझले केस कसरी समाधान गरे? होम्सको तर्क मनोवैज्ञानिक यथार्थवादको एउटा उत्कृष्ट नमुना हो। उसले अपराधलाई पात्रको भित्री सङ्घर्ष बुझेर समाधान गर्छ। अपराध के थियो? एक विद्यार्थीले परीक्षामा चोर्छ, अनि त्यसको प्रेरणा सफल हुने राजसिक महत्वाकांक्षा र असफलताको डरको शक्तिशाली मिश्रण। होम्सले के बुझ्छन् भने चिट हेर्ने र कसैले नदेख्ने गरी आफ्नो कोठामा फर्किन सक्ने काम एक अग्लो खेलाडीले मात्र गर्न सक्थ्यो। मतलब विद्यार्थीको त्यो छुनोट यी शक्तिशाली भित्री शक्तिहरूद्वारा प्रेरित एक सोची सम्झी गरिएको जोखिम थियो। ल अब यी तीनवटै कथाहरूलाई एकै ठाउँमा जोडेर एउटा ठोस निष्कर्ष निकालौं। हामीले यो जुन विश्लेषण गर्यौं नि, यसको दार्शनिक आधार श्री अरविन्दको किताब द लाइफ डिभाइनबाट लिइएको हो। यो किताबले मानव चेतनालाई आकार दिने यस्तै गहिरो शक्तिहरूको खोजी गर्छ। यसले के देखाउँछ भने साहित्यको विश्लेषण कसरी फराकिलो दार्शनिक विचारहरूसँग जोडिन्छ। अन्त्यमा भन्नुपर्दा यी फरक फरक कथाहरूले ऐनाको रूपमा काम गर्छन्। यिनीहरूले जडता, जोश र विवेक बीचको त्यो विश्वव्यापी आन्तरिक सङ्घर्षलाई देखाउँछन् जसले नै मानव अवस्थालाई परिभाषित गर्दछ। साहित्यले हामीलाई आफ्नै भित्री शक्तिहरूलाई अझ राम्रोसँग बुझ्न मद्दत गर्छ। र अन्तमा एउटा प्रश्न छोडेर जान चाहन्छु। जब हामी आफ्नो जीवनका निर्णयहरूलाई फर्केर हेर्छौं, के हामी पत्ता लगाउन सक्छौं कि हामीलाई कुन शक्तिले चलाइरहेको छ? के त्यो जडता हो, कि जोश हो, वा सन्तुलित विवेक? यो सोचनीय कुरा हो।